तपाईं यात्रा गर्दै हुनुहुन्छ कोरिडोरको बाटो भने खान बस्न अनि पेट्रोल पम्पको सहित सुविधा भएको एउटा सुविधा सम्पन्न यो ठाउँ म तपाईंलाई देखाउँदै छु। यो अत्यन्तै राम्रो यो किरात पेट्रोल पम्प बनिसक्न लागेको छ। तपाईं यहाँ तेल हालेर आज नास्ता खाने यहाँको चाहिँ मनोरम दृश्य हेर्न सक्नुहुन्छ। नमस्ते सेवार होटल छ यही पेट्रोल पम्पकै अगाडि। यो बारीको दृश्यहरू तेह्र थोकको दृश्य हामी हेर्न सक्छौँ। यहाँबाट हामी यहाँबाट होटल प्रवेश गर्छौँ। यसरी यहाँ साउजी हुनुहुन्छ। नमस्कार हजुर। नमस्ते हजुर। हजुरलाई अब यहाँ आउँदाखेरि खाने होइन पिउने सबै चिजहरू चाहिँ नास्तादेखि लिएर अब यहाँ के अरे सुविधा सबै यहाँबाट पार्टीबाट जाने साथीहरू यहीँबाट हिँड्नुहुन्छ सबै खानुहुन्छ होइन हजुर। अझै तलदेखि आउँदाखेरि बिहान 9 बजेदेखि बेलुका 9 बजीसम्म खानाको व्यवस्था हुन्छ हजुर। नास्ता हुन्छ अब बस्ने व्यवस्थाहरू पनि हुँदैछ। यहाँ अझै व्यवस्थित गर्दै हुनुहुन्छ? व्यवस्थित गर्दैछु हजुर। के छ यहाँको योजना के छ प्लान? अब यहाँको प्लान चाहिँ सबै चाहिँ तपाईँहरू यहाँ रिसोर्ट खोल्ने होइन यहाँनिर बस्ने अब यहाँ कति चाहिँ अब यो रिसोर्टहरू खोलेर चाहिँ ठ्याक्कैसँग चाहिँ साथीहरू आउने बस्ने सबै सुविधा दिने योजना बनाउँदैछु हजुर। बिहान ल यहाँलाई धेरै धेरै धन्यवाद। खोलेर यो पम्पको अब जस्तो यातायातको अब जस्तो यातायातहरूले पनि सुविधा दिने अब यहाँनिर ग्यारेजहरू खोल्ने अब यहाँ सबै चिजहरू ग्यारेज अब यहाँ साथीहरूले एटिएम सिटिएम सबै यहाँको सुविधा गराइदिने अब यहाँ साथीहरू बस्ने व्यवस्था खाने व्यवस्था एकदम साथी रमाइलो बनाइदिने यो बाटो यो कम्मर कोरिडोर बाटोमा सबै सुविधा दिने मेरो विचार छ। ल यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई चाहिँ अग्रिम बधाई पनि दिएँ मैले। ओके थ्याङ्क यू। यो बन्न सुरु मात्रै भएको छ अहिले। फुल बगैँचाको यहाँ सुरुवात गरिएको छ। निकै फराकिलो ठाउँमा यो उहाँले यहाँ सुरु गर्नुभएको छ। यहाँ बाहिरका मनोरम दृश्यहरू हेरेर यहाँ बसेर आनन्दको अनुभूति गर्न सकिन्छ। नमस्ते सेवा र होटलको सुविधाहरू यहाँ मेन्यु राखिदिनु भएको छ। त्यसै गरी यहाँ पिउने पानी टोयलेट बाथरुमको सुविधा यहाँ ब्याडमिन्टन खेल्नको लागि ब्याडमिन्टन कोर्ट पनि बनाइदिनु भएको छ। अत्यन्तै राम्रो नजारा यहाँबाट हेर्न सकिन्छ। तपाईँलाई मैले देखाइरहेको छु तल तम्बर नदी त्यतिखेर पारी तेह्र थुम्का यी डाँडाहरू। यहाँको अत्यन्तै सुन्दर नजारा हेरेर यहाँ बसेर आनन्दको अनुभूति गर्न सकिन्छ। यो कोरिडोरको बाटो आउँदाखेरि अवश्य पनि यहाँ एकपटक निस्केर जानुहोला। यो अत्यन्तै राम्रो छ। लोकल कुखुरा बङ्गुर यहाँ कालिजहरू पनि पाल्नु भएको रहेछ। यहाँ हरेक मासुको आइटमहरूको हामीले स्वाद दिन पाउने रहेछौँ। यहाँ उहाँले पाल्नु भएको छ। यहाँ हुँदाहुँदै एउटा गाडी पनि आइपुगेछ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर नमस्ते। कहाँबाट हजुर आउनुभएको? इटेरीबाट आउनुभएको। अनि यहाँ चाहिँ नमस्ते होटल सेवार होटलमा केही नास्ता पनि खानुभयो? नास्ता खायो हामीले अघि नास्ता खायो। एकदम राम्रो नास्ता बन्दो रहेछ यहाँ हजुर। यस्तो दुर्गम ठाउँमा यो दूरदराजमा चाहिँ कम्तीमा उहाँहरूले एउटा होटल खोलेर एउटा सेवा दिनुभएको छ भनेको टाइममा चाहिँ टक्क खानेकुरा खान पाउनु पनि एउटा ठुलो सुविधा हो होइन हजुर। र एकदम राम्रो चिया र क्वालिटीको खाना चाहिँ यहाँ पाउँदो रहेछ होइन हजुर। र कोही यदि यता यो बाटो हिँड्नुभयो भने यो होटललाई नबिर्सिनु होला भन्न चाहन्छु। ल धन्यवाद यहाँलाई। जे होस् आनन्दको अनुभूति भयो नि त। हस् एकदम एकदम मजाले खानु पाइयो। हस्।